सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा. यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई म ढिला नगरी अगाडि बढाउन चाहन्छु है. सो तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा भइसक्यो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर है. सो मैले चाहिँ भिडियोहरू होइन कहिले स्यालेरीको कहिले ट्रेनिङको होइन त्यो भिडियोहरू बनाउँदाखेरि चाहिँ किचनहरूको भिडियो बनाउँदा चाहिँ अब त भाइ टोइलेटको पनि बनाऊ रे होइन. अब कसैले त राम्रो छ भन्छ भिडियोहरू, कसैले राम्रो छ होइन, सही 100%मा अब 1-2% त नराम्रो कमेन्टहरू आउँछ होइन. सो आज चाहिँ मैले ठ्याक्कै टोइलेटमै छु होइन म. आज चाहिँ म टोइलेटको भ्लग गर्न गइरहेको छु है. सो टोइलेटको अब तपाईँहरूलाई टोइलेटको बारेमा म थोरै भन्छु है, जापानको टोइलेटको है. सो त्योभन्दा पहिला चाहिँ के भन्न चाहन्छु, स्टुडेन्ट लाइफ चाहिँ मैले बिताएको छैन है. स्टुडेन्ट लाइफमा कस्तो हुन्छ मलाई थाहा भएन, तर वर्किङको केसमा चाहिँ म टोइलेटको बारेमा थोरै म तपाईँलाई जानकारी दिन गइरहेको छु है. सो के हुँदो रहेछ भने वर्किङको केसमा चाहिँ स्टुडेन्टको केसमा चाहिँ मलाई थाहा भएन है, उनीहरूको डेली लाइफ स्टाइल कस्तो हुन्छ थाहा भएन. तर वर्किङको केसमा चाहिँ है तपाईँको डेली टोइलेट आउँदो रहेछ कि, अब डेली लङ टोइलेट के 6-8 बजीदेखि काम हुन्छ, 6 बजीदेखि म चाहिँ 6 बजी उठेर 6:15 टोइलेट गर्छु होइन, सधैँ के आजसम्म जापान आएकोदेखि म डेली टोइलेट गरेको छु है. त्यो अब खाएपछि त्यस्तरी नै हुँदो रहेछ क्या टाइम टेबल के, किनकि अब खाने टाइम काम गर्ने ठाउँ सबै मिलाएर चाहिँ ठ्याक्कै 6:15 मेरो चाहिँ सधैँ लङ टोइलेट आउँछ कि है. स्टुडेन्टको केसमा चाहिँ मलाई डेली लाइफ उनीहरूको कस्तो हुन्छ थाहा भएन, तर वर्किङको केसमा है अब 8 बजीदेखि भनेपछि 8-12 बजीसम्म काम गरेको गरेँ, अनि 1 घन्टा खाना होइन, अनि 1-5 बजे काम, त्यसपछि सकिन्छ होइन घर फर्किन्छ, अनि बिहान 6 बजे उठेपछि 6:15 सत्तै डेली लाइफ क्या, सत्तै डेली होइन लङ टोइलेट. खै तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन होइन, त्यो चाहिँ कमेन्ट डाउन गर्नुहोला. स्टुडेन्टको केसमा चाहिँ मलाई थाहा भएन कस्तो हुन्छ है, तपाईँहरूले कमेन्ट गर्नुहोला है. सो आज चाहिँ म है टोइलेटको बारेमा थोरै भनिदिन्छु है. सरी, जापानमा चाहिँ टोइलेटमा चाहिँ नेपालतिर चाहिँ हातले अब दिने हुन्थ्यो होइन, अब जापानमा चाहिँ सबै मेसिनले गरिदिन्छ क्या. सो मेसिनको बारेमा म तपाईँहरूलाई छोटकरी डिस्क्राइब गर्न गइरहेको छु है, कस्तो लाग्छ तपाईँहरूलाई. सो टोइलेट गर्नको लागि तपाईँहरूले सुरुमा भनेको यो टिस्यु चाहिन्छ होइन, देख्न सकिन्छ टिस्यु. टिस्यु पछि तपाईँको के हुन्छ भन्दाखेरि जापानको टोइलेट चाहिँ यस्तो हुन्छ होइन, ठ्याक्कै यहाँ बस्छ होइन, यो तातो हुन्छ, अब यो राख्यो भने चाहिँ पुरै चिसो हुन्छ है. सो यो राख्यो भने चाहिँ तपाईँको तातो ठ्याक्कै हुन्छ कि, अनि सबै चाकहरू सबै यसले धोइदिन्छ कि होइन, पानी अब हातले देखाइदिउँ न, यो ठ्याक्कै यहाँबाट पानी फाल्छ है, सस लाएर होइन, मान्छे बसेपछि मात्रै कति के भयो, मान्छे बसेपछि मात्रै यहाँबाट पानी आउँछ होइन. सो सुरुमा चाहिँ तपाईँहरूले यो भनेको चाहिँ तोमारू भनेको यो चाहिँ मान्ने हो, त्यसपछि यो भनेको ओसिरो ओसिरो होइन, यो खिचेपछि तपाईँको चाक आफै धोइदिन्छ के, यो भनेको अब कतिको स्पिडमा होइन स्पिड बढाउने हो, यो खिचेपछि तपाईँको आफै पानी यहाँबाट स्वाट गरेर पानी चाक चाहिँ धोइदिन्छ है. अनि यो पनि होइन, यसमा थोरै पानी भयो, यसमा चाहिँ धेरै है, यो चाहिँ मलाई थाहा भएन होइन. त्यसपछि यो युज गरेपछि तपाईँले यो निभाउने होइन, यो किरिमास गर्ने होइन, तपाईँहरूलाई यदि भाग्र कोही आउँदैछ भने तपाईँले यो खिच्नु होला होइन, त्यसपछि पानी स्वाट फालिदिन्छ, त्यसपछि अनि यो टिस्युले पानी पुस्दैन त्यति अदर काम है. त्यसपछि यो भनेको तोमारी स्टप गर्ने होइन, त्यही नै हो होइन, सबै मेसिनले गरिदिन्छ कि, टक्क बस्ने अनि सबै त्यो गर्ने, अनि टिस्युले एकचोटि पुस्ने होइन, सबै यसले पखालिदिएपछि टिस्यु गऱ्यो, अनि यहाँ फालिदिएपछि अनि यो फ्लस गरेपछि यो ठ्याक्कै जान्छ कि. यही नै थियो होइन, तपाईँलाई कस्तो लाग्यो है, अब कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला होइन, यो अब कतिले चाहिँ अब यस्तो मान्छेले के टोइलेटको भिडियो बनाएको होला हुन्छ होइन.